कोविडको कारण मृत्यु हुने कुनै पनि व्यक्तिको दाह संस्कार विधिपूर्वक अनि सम्मानसाथ हुनुपर्छ भन्ने विचार खरसाङ नगरपालिकाले घोषणा गरेका थिए। आज खरसाङ अस्पतालमा मुस्लिम समुदायको एक वृद्ध महिलाको निधन भयो। खरसाङ पुलिस प्रशासन, स्वास्थ्य विभाग अनि नगरपालिकाले कोविड प्रोटोकल पालन गर्दै शवलाई अन्तिम संस्कार गर्न परिवार पक्षलाई जिम्मा लगाए। परिवारले पनि शवलाई लगी आफ्नै धार्मिक संस्कार अनुसार दाह संस्कार सम्पन्न गरेका छन्। आज दिवंगत हुने महिला जिटिए बीओए सदस्य जैतुन निशाका आमा थिए। यस समय जैतुन निशा स्वयं अस्पतालमा उपचारार्थ भर्ना भएका छन्। र हजुर यहाँ के को लागि उपस्थित रहनु भएको थियो, अलिकति जानकारी गराइदिनुहुन्छ कि? हुन त अब तपाईँले सिन तपाईँहरूले सिन देख्नुहुन्छ कतिको पेनफुल छ। हाम्रो सोसाइटीबाट एकजना सिनियर सिटिजन कोभिड डेथ हुनुभयो अघि। हजुर कुन चाहिँ सोसाइटीबाट अलिकति तपाईँले क्लियर गरिदिनु? मेरो मुस्लिम सोसाइटी अन्जुमन इस्लामिया मुस्लिम कम्युनिटीबाट। र यो सिन तपाईँले देख्नुहुन्छ कतिको पेनफुल छ। हाम्रो कम्युनिटीबाट एकजना सिनियर सिटिजन एक्सपायर हुनुभयो, अनफर्चुनेटली कोभिड पोजिटिभ हुनुहुन्थ्यो। र कुरा अस्ति नै म्युनिसिपालिटीसँग भएको थियो कि मतलब कुनै पनि डेथ कोभिड डेथ भयो भने आफ्नै जग्गामा बरियल हो या क्रिमेसन भन्ने जुन चाहिँ कुरा भएको थियो त्यो आज इन बिहाफ अफ अन्जुमन इस्लामिया इन बिहाफ अफ मुस्लिम कम्युनिटी एन्ड इन बिहाफ अफ खरसाङ थ्याङ्क यू टु द म्युनिसिपालिटी फर सो मच अफ कोअपरेसन। आज यो क्राइसिस यो पेनमा आज उहाँहरू उभिनु हुँदैछ र उनीहरूले जुन चाहिँ प्रोटोकल छ त्यो प्रोटोकललाई फलो गराएर जुन चाहिँ घरमा यो पेन भएको छ त्यो पेनलाई कहीँ गएर उनीहरूले यो मद्दत दिनु हुँदैछ। र म एउटै कुरा भन्न चाहन्छु कि यो डेथ कसै घरमा नि हुनसक्छ, त्यसले गर्दाखेरि पोजिटिभ कमेन्ट दिनुहोस् है। डोन्ट कमेन्ट एज अ पब्लिक, कमेन्ट एज अ भिक्टिम। थ्याङ्क यू भेरी मच। अरू के भन्दैछ? हेर्छ भने होइन।